मलाई एउटा ब्रदरले तपाईले मन पर्ने मिनी वालेट पठाइदिनु भनेर भन्नुभएको थियो। लु कुन मिनी वालेट भन्दाखेरि यहाँ देखाइदिन्छु, मैले चाहिँ उहाँलाई यो पठाउन आँटेको छु। यो चाहिँ तपाईँको मेरो पर्सनल मिनी वालेट रहेको छ, एकदम बवाल रहेको छ। मैले यसमा चेन पनि झुन्डा छु, यहाँ देख सक्नुहुन्छ, एकदम बवाल, प्योर लेदरमा रहेको छ, एकदम बवाल। अब यसमा तपाईँले म मोडल्सहरूदेखि लिएर सबै देखाउँछु। मेरो फेभरेट कलर चाहिँ ब्ल्याक भएको कारणले गर्दा मैले ब्ल्याक लिएँ भने अहिलेको बेसी बिग्रिरहेको कलर चाहिँ तपाईँको यहाँ देख सक्नुहुन्छ यसमा रहेको छ। यो चाहिँ तपाईँको ब्राउनीवाला कलर रहेको छ, प्योर पफ लेदर हो, प्योर पफ लेदर हो। तपाईँको 5-6 वर्षसम्म आनन्दले टिक्छ, किन भन्दाखेरि रफ एन्ड टफ प्योर बफ भन्ने चलन छ। यहाँ देख सक्नुहुन्छ एकदम बवाल रहेको छ, यहाँ देख सक्नुहुन्छ एकदम दामी रहेको छ, यहाँ देख सक्नुहुन्छ मिनी छ, एकदमै मिनी छ, कम्फर्टेबल पनि छ, बोक्नु एकदम सजिलो छ। यहाँ देख सक्नुहुन्छ कार्ड राख्ने कम्पार्टमेन्ट्स यहाँ दुइटा पाइहाल्नु भयो, दुइटाको दरले 4 वटा आँट्ने भइहाल्यो। यहाँ भित्र देख सक्नुहुन्छ लाइसेन्स राख्ने कम्पार्टमेन्ट चिटिक्क छ, यसमा लाइसेन्स आँटिहाल्यो भने यहाँ देख सक्नुहुन्छ चटक्कै यहाँ कम्पार्टमेन्ट देख्न सक्नुहुन्छ। टन्ने तपाईँको कार्ड राख्ने कम्पार्टमेन्टदेखि लिएर यहाँ देख सक्नुहुन्छ क्यास राख्ने कम्पार्टमेन्ट्स, अनि लेदरको क्वालिटी हेर्नु न, लेदरको क्वालिटी कस्तोमा छ यहाँ देख सक्नुहुन्छ, एकदम बवालमा छ, यहाँ देख सक्नुहुन्छ दामीमा छ, एकदम चक्कीवाला माल, एकदमै बवाल, दामी दामी चक्की क्वालिटीमा झन्ने मुख छाड्दै मैले यहाँ देख्न सक्नुहुन्छ। लु चट्टो तरिकाले एकदम बवालमा छ यो पनि भइहाल्यो भने, त्यसपछि तपाईँलाई म अर्को देखाइदिन्छु। अर्को कलर चाहिँ यहाँ देख सक्नुहुन्छ ग्रिनमा रहेको छ, एकदम पाइनी ग्रिन, ओलिभ ग्रिन, बवाल ग्रिन, हिम ग्रिन, यहाँ देख सक्नुहुन्छ एकदम राम्रो छ। यिनीहरू वालेटहरू जति बेचे पनि कस्टमरलाई पुग्दैन, तपाईँहरू पनि लिइहाल्नु होला। मिनी वालेट अहिलेको टाइम अनुसारको मिनी, अहिलेको टाइम अनुसारको एकदम राम्रो, अहिलेको टाइम अनुसारको डिमान्ड अनुसारको प्योर बफ लेदरको यहाँ देख सक्नुहुन्छ। एउटा हरियो कलरमा छ भने अर्को कलर तपाईँको यहाँ देख सक्नुहुन्छ ब्राउनीमा रहेको छ। दाइ तपाईँले सुरुमा देखाउनुको त ब्ल्याक कलर हो, ब्ल्याक कलर खै त भन्नुहुन्छ भने ब्ल्याक कलर पनि हामीसँग छ, यहाँ देख सक्नुहुन्छ। एउटा डिजाइन चाहिँ हाम्रो क्याप्टन अमेरिका जस्तो सिल्ड भएको यहाँ देख्न सक्नुहुन्छ भने यहाँ देख्छ हुन्छ, एकदम बवाल छ। यहाँ पनि कम्पार्टमेन्टदेखि लिएर टन्ने कम्पार्टमेन्टदेखि लिएर यहाँ पाउनुहुन्छ भने एकदम बवाल यहाँ देख्न सक्नुहुन्छ। यो पनि भइहाल्यो भने तपाईँलाई म अर्को देखाउँछु, अर्को कुनमा रहेको छ भन्दाखेरि यो चाहिँ तपाईँको आयात भन्नु क्याप्टन अमेरिकाको सिल्ड बाहिरको यहाँ देख्न सक्नुहुन्छ, नभएको यहाँ देख्न सक्नुहुन्छ यो प्याटर्नमा रहेको छ। ब्ल्याक लभर्सहरूलाई एकदम राम्रो भन्नु न, सबै भन्नु न, तपाईँको के हुन्छ भन्दाखेरि अहिलेको मान्छेहरूले धेरै क्यास बोक्नु हुँदैन, तपाईँहरूको लागि यहाँ देख्न सक्नुहुन्छ चिटिक्क परेको वालेटहरू आछ, यहाँ देख्न सक्नुहुन्छ। पहिला मैले नै बोक्दिनँ थिएँ, पछि यसको भनौँ न पोर्टेबिलिटी भनेको सानो भएको कारणले गर्दाखेरि, बोक्नदेखि लिएर सबै मिल्ने भएको कारणले गर्दा मैले बोक्या हो। प्लस यसमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ यहाँ दुलो पनि आउँछ, कालोमा मात्रै दुलो आउँछ जसको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले चेनसँग यो झुन्डाउन सक्नुहुन्छ, म चाहिँ पर्स हराइराख्ने मान्छे भएको कारणले गर्दा जब यसरी बोक्नु थालिदियो हरा छैन है। लुच्चट तरिकाले यहाँ देख्न सक्नुहुन्छ एकदम बवाल, एकदम दामी, एकदम चक्कीवाला माल, एकदम बवाल रहेको छ। टोटल कलर अप्सन देखाइदिइहालेँ मैले, एउटा ग्रिन कलर यो भइहाल्यो भने, अर्को कलर तपाईँको ब्राउनी कलर यहाँ देख्न सक्नुहुन्छ यो पनि भइहाल्यो भने, अर्को तपाईँको ब्ल्याकमा तपाईँको क्याप्टन अमेरिका सिल भएको, अर्को चाहिँ तपाईँको प्लेन ब्ल्याकमा क्याप्टन अमेरिकाको सिल नभएको, यसरी आउँछ। अर्डर गर्नु होला डाइरेक्टली भाइ वाट्सएपमा मेसेज गर्नु पनि सक्नुहुन्छ। एकदम राम्रो राम्रो बवाल बवाल प्योर बफ लेदरको तपाईँको यो वालेटहरू आएको छ, दाम दामी चक्की क्वालिटी।